¡Sale caro! ¡Sale ¡Sale la vieja que pasa! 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 ¡Sale la vieja ¿Cuánto la pongo que él? Se ya corra el duro no la hizo. Corra el duro que él, vas a ver. Ramson, yo te haré Ramson, yo te haré. No vi a la mela, no vi a la mela. Ya, hoppa. Yo la Ramsang, yo te voy a ir más a la suya. ¡Más! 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 ¿Por qué? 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 ¿Por ¿Cuál es el salido? ¿Cuál es ¿Cuál es el salido? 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 ¡Tuya! ¡Tuya! ¡Ara, mamá! ¡Oye, mamá! ¡Oye, mamá! ¡Sal de ahí, guru! ¿Qué haces? ¡Qué haces, guru! ¡Oye! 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 ¡Tú te vas a dar a la otra! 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 ¡Tú ¿Qué es eso? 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 ¿Qué es ¡Lo yo rabalá!
तेरो गोरु नि छैन र हरायो घर तेरो घर नि गोरु छैन र कहिले जोत्नेस् त तेरो घर गोरु कसले जोत्छ त कसले जोत्छ त हिँडाल न हिँडाल तेरो गोरु मेलामा आएन है त जोत्छ नि किन उठे ल हेर फर्क अब के भयो के भयो थाकिन र थाकिनस् थाकि जस्तो किन स्यासा गरी जस्तो अन्त स्यासा गरी जस्तो स्यासा गरी जस्तो त्यो बानी नै यस्तै हो यहाँ त यो मकै रोप्नुको लागि जोड्दैछन् है अनि खरायो भाइले यहाँ जोड्न लागेको रहेछ अनि म ठ्याक्कै यहाँ आगो बेला ट्याक्कै भिडियो बनाइदिउँ भनेर बनाइदिरहेको छु खतरा जोत्छ नि खरायोले खरा यहाँ के गर्छन् जोतेर अब यहाँ जोतेर के रोप्छन् अब तँलाई पैसा दिन्छन् तँलाई पनि पैसा दिन्छन् जोतेर तँलाई जोतेर पैसा दिन्छन्
कति दिन्छु भनेर भन्थे तँलाई दिन्छन् मागेपछि हो मिमी राई मैले जोटेको पैसा दिन्छन् यहाँ भन्छ त कति दिन्छन् भनेको खै कति दिन्छन् कति दिनुहुन्छ यसलाई जोटेको पैसा हो 250 हो अखर आयो तँलाई त खाजा खान मात्रै दिने अरे त सुनिस् दे दे दाईलाई जोड्न दे अब ढिलो हुन्छ अरे दाईलाई थाकिस् पानी खाइस् पानी खानुहोस् कहाँ जानुहोस् त अब के जाने दोकान पक्का पक्का यहीँ बस्न एकछिन यता चाहिँ जोड्दै हुनुहुन्छ खरायो भाइ जोड्दै थियो खरायो भाइ चाहिँ उता गयो उठाएको छ अब आउँछ होला खरायो भाइ त्यहाँ पसलमा गएर खै के लिएर आउँछु भनेर गह देख्न सक्नुहुन्छ हिमाल दामी देखिरहेको छ यता डाँडा डाँडामा हिउँ परिरहेको छ है सय खुब जोड्न मन लाग्यो केटालाई मन लागेन थाकिस् बडी फुल लगाइदिएन कत्रो छ तेरो बडी है ओइ खै खै बडी देखाइदिएन यहाँ गर्दैन यहाँ गर्दैन क्या रहेछ सेन्टर फुड खाना गरेर मलाई खाइ सेन्टर फुड दिनुहोस् एक्लै खाइच गरे कति छ यति हो खाम कति किनेको छ नि तर 20 रुपियाँ सेन्टर फुड किनेको मैले खामेँ अब खान्न त खान्नको ल अलिक किनेर खाने हिँड्छ तर म तल घाम्बावाला इन फुर्ती खान्छ पसलमा हिँड्का जाम घाम्बा होइन हिँड्का फुर्ती खान जाने लैजा हिँड्छ मलाई हजुर बडा गुल त मैले दामी भनेको थिएँ हो हाम्रो बाजे मन भयो हामीले गुलेल हान्नुहुन्न चरा हान्नुहुन्न कहिले नि बाजे मरे बेला हान्ने होइन नि चरा हान्नुहुन्न नि चरा माने होइन नि त्यही भान्जाले खेला हान्थेन कहिले जानुहोस् पोखरा जाने होला नि अब कहिले गर्लफ्रेन्डलाई भेट्न जान्नु पोखरा तेरो गर्लफ्रेन्डलाई भेट्न जान्नुहोस् पोखरा फेरि गर्लफ्रेन्डले अर्कै बोयफ्रेन्ड बनाउला नि फेरि गयो खरायो डुग्रिया डुग्री गर्छ खरायो भाइ छ है धेरै जोटि आज डरो जोटि आज धेरै पछि जोटि छ है त अहिले त कहिले जानुहोस् पोखरा निक पर्सि गर्लफ्रेन्डले आइज भने होइन तपाईँ हो त्यो गर्लफ्रेन्डले आइज भने होइन गर्लफ्रेन्डसँग बोलेको छैन र बेलुका यहाँ फुटबल खेल्न आइज है त्यो गर्लफ्रेन्डले बोलाएको छैन तँलाई भेट्न तेरो गर्लफ्रेन्डले हो कुरा गरेको छैन गर्लफ्रेन्डसँग मच्छिम गएको तेरो गर्लफ्रेन्ड पोखरा थियो भने हेर्नुहोस् पोखराबाट आज हिजो आज के अस्ति के तर आज कहाँ आएको तँलाई भेट्न आएको हो भेटिस् गर्लफ्रेन्डलाई अस्ति हो के ल्याइदिएको थियो त नि तँलाई गर्लफ्रेन्डले जुत्ता ल्याइदिएको थियो तँलाई जुत्ता ल्याइदिएको थियो अहिले हरि माया गर्नु रहेछ नि त तेरो पहिला जुत्ता थियो जुत्ता का हो गर्लफ्रेन्डलाई त केही ल्याइदिनु हरि माया गर्नु यहाँ छ बाख्रा जा है उनीहरू तल्सी पसलमा गएर किनेर खा म त गएँ खरायो भाइले जोतेको हेऱ्यो है एकछिन खरायो भाइ चाहिँ गयो एउटा म ताकम जाने हो त्यही भएर जान्छु